राज संस्थालाई मधेसीहरूले त स्वीकारेका हुन् नि पहिलेदेखि सम्मान गरेकै हो। पहिलेदेखि हिमानी शाहज्यूलाई मधेसवादले पनि स्वागत गरिरहेको छ। हिमानी शाहज्यूलाई मधेसवादले पनि स्वागत गरिरहेको छ। मधेसवाद भनेको हिमानी शाहले के भन्न खोजिराख्नु भएको छ, उहाँको विचार के छ? फेडरल सिस्टमलाई बदनाम गरेर यत्रो त्यत्रो बनाएर तामझाम गरेर अनि यसलाई फेल गरिकन पनि राज संस्थामा लाने अवस्था देखियो। नातावाद, कृपावाद, पदलुलुप्तामा डुबेका नेताजीहरू यस्तै अवस्थामा यथास्थितिमा रहिरहन खोज्नुभयो भने 100% छ राज संस्थाले एकदम स्थायित्व पाउँछ। शब्द मात्रै फरक हुन्छ। यही व्यक्ति आज मन्त्री छ, भोलि गएर त्यो राज संस्थाको मेम्बर हुन्छ, राज संस्थाको कार्यवाहक सञ्चालक हुन्छ। त्यही भएर त्यसलाई त्यो भन्न सक्दैन, त्यो साध्य होइन। तर तत्कालीन अवस्थामा, अल्पकालीन अवस्थामा राज संस्था आउन सक्छ। हामी 10 वर्ष जनयुद्ध जनताको मुक्तिको लागि गऱ्यौँ, तर पछि आएर के भयो भने प्रतिक्रान्ति भयो। 30 वर्ष पछाडि गयो भने हाम्रो अनुभूति भयो के त्यो आन्दोलनमा, त्यो सशस्त्र आन्दोलनमा एउटै समूह, एउटै जनता कांग्रेसको पनि सभामा उपस्थित हुन्छ, माओवादीको सभामा उपस्थित हुन्छ। नेपाली राजनीति नेपाल राज संस्थामा फर्कन्छ। यसको मैले 3वटा कारण देखिरहेको छु। एउटा फेरि राज संस्था फर्किन सक्छ, त्यसो फर्किन सक्छ। राजा नल्याउँ, राजतन्त्र नल्याउँ, तर राज संस्था ल्याउँ, त्यो नेताले सोचेको छ। एउटा त्यो म्यानिटी छ। त्यही भएर नेताहरू पनि राज संस्था लिएर भन्ने पक्षमा छन्। किनभने अब उसको नाउँमा चाहिँ हामी भ्रष्टाचार गर्ने भन्न सुरु गरिसक्यो। पढे लेखेका व्यक्तिहरू पनि, रिटायर्ड टिचरहरू पनि योभन्दा ठिक त राज संस्था नै थियो। यदि यस्तै अवस्था गयो भने, सब आफ्नो निहित स्वार्थमा गयो भने निश्चितै राजतन्त्रमा जान्छ। 100% राज छिटै एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय कोअर्डिनेसन भएर राज संस्था आउँछ। 100% राज संस्था आउँछ, आउनेवाला भइसक्यो। यदि आम जनताले यो कुरालाई बुझेर यदि जनतन्त्रमा जान खोज्यो भने फेरि त्यहाँ यो मिड पोइन्ट हो। र राज संस्था ल्याउनेहरूले पनि सोच्नुपर्ने अवस्था छ। किनभने किन फालियो त? आसेपासे त्यही व्यक्तिहरू भएर मधेसी व्यक्तिहरूले, मधेसवादी आन्दोलनकारीहरूले संहिताको माग गरेका हुन्। रघुनाथ ठाकुर, महामानव रघुनाथ ठाकुर, उहाँले चाहिँ इन्डियाको संसद भवनमा गएर पेट्रोम्याक्स जलाइकन मलाई न्याय खोजिदिनुहोस् भनेर भन्नुभयो। नेपाल 3 राष्ट्र मिलेर बनेका देश हुन्, उहाँको भनाइ थियो। मधेस छुट्टै राष्ट्र हो। नेपाल जस्तो सानो 3 करोड जनसङ्ख्या मान्नुहोस् न, होइन? यस्तोमा यति धेरै भिआइपीहरू, 500,000कै सङ्ख्यामा भिआइपी, त यो त हाम्रो देशको लागि एकदमै दुर्भाग्य हो। संहिताले यस्तो परिकल्पना गरेको छैन। पिर्के सलामी खाने भिआइपीहरू यही संहितालाई थुपारेर, यही संहितालाई खुब चाहिँ मतलब आफ्नो स्वार्थ सिद्धि गर्न यही संहिताको नाम भजाइराख्यो भने त त्यही हो। एकदम निराश भएर आम जनता राजतन्त्रतिर जान्छ, राज संस्थातिर जान्छ। आदरणीय दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा आज हामीसँग बिल्कुलै फरक अनुहार हुनुहुन्छ। नेपालको विभिन्न राजनीतिक दलहरूसँग आबद्ध भएर उहाँले काम गरिसक्नु भएको छ र नेपालको अहिलेको राजनीतिक परिस्थितिलाई सूक्ष्म ढङ्गले उहाँले निहाल्दै आउनुभएको छ। अनिल सिंहजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ PNBखबर.com मा। नमस्कार। आराम हुनुहुन्छ सर? हजुर। काठमाडौँ विशेष कामले आउनुभयो कि यहाँको बसाइ त भेटघाट र छलफलहरूको लागि? हजुर अलिकति भेटघाट थियो साथीहरूसँग। अब त्यही भएर आयो 2-4 दिन भएको छ। जनयुद्धमा पनि होमिएको मान्छे भन्नुभयो अघि, होइन? जनयुद्ध हुँदै मधेस आन्दोलनमा पनि थियौँ हामी, तराई लोकतान्त्रिकमा पनि थियौँ, अहिले म नेकपा एमालेमा छु भन्नुभयो, होइन? माओवादीमा भएको मान्छेहरू अहिले फेरि कसरी एमालेमा आउनुभयो? कतै प्रभु शाह गुटको त पर्नु भएन? यहाँ गुटको त कुरै छैन, होइन? वस्तु त के हो भने नेपालमा जुन एउटा कम्युनिस्ट आन्दोलन भयो, होइन? त्यो कम्युनिस्ट आन्दोलन सबै प्रकारको शोषण, होइन, सबै प्रकारको विभेद, होइन, यिनीहरूको अन्त्यको लागि भनियो र गरियो पनि। 10 वर्ष जनयुद्ध भयो, हामी 10 वर्ष जनयुद्ध जनताको मुक्तिको लागि गऱ्यौँ, तर पछि आएर के भयो भने प्रतिक्रान्ति भयो। अब प्रतिक्रान्ति भइसकेपछि हामीले चाहिँ हाम्रो त मनसाय, हाम्रो इच्छा, हाम्रो आकाङ्क्षा भनेको के थियो भने जनताको मुक्ति गर्ने। हामी त कुनै पद र प्रतिष्ठाको लागि क्रान्ति गरेको होइन। त्यही भएर अब के भयो भने यही कामलाई व्यवहार त प्र्याक्टिकली कसरी जाने, यो विषयमा हामी अनेक चाहिँ
तर्क वितर्कहरू गऱ्यौँ र कसले यसलाई अगाडि लिन सक्छ, कसरी अगाडि जान सक्छ भनेर पनि हामी विगत 60-61 सालमा जनतान्त्रिक भयौँ। जनतान्त्रिकको उद्देश्य कस्तो थियो भने माओवादीले अब यो आन्दोलनलाई अलिकति भ्रमित गर्न खोजेको हो, हामी चाहिँ आन्दोलन गरौँ भनेर सशस्त्रै क्रान्ति गऱ्यौँ। त्यसमै म पनि केन्द्रीय नेता रहेँ। 71 सालसम्म हामीले चाहिँ त्यो पनि गऱ्यौँ। तर नेपालको परिप्रेक्ष्यमा, नेपालको अर्थतन्त्रको सम्बन्धमा यसले चाहिँ सशस्त्र द्वन्द्व धान्न नसक्ने अवस्था आयो। त्यसमा हाम्रो विकासको दर चाहिँ घटेर 30 वर्ष पछाडि गयो भने हाम्रो अनुभूति भयो के त्यो आन्दोलनमा, त्यो सशस्त्र आन्दोलनमा। त्यही भएर हामी शान्तिपूर्ण रूपमा जनताको मुक्ति गर्नुपर्छ भनेर हामीले नेपाल सद्भावना पार्टी, राष्ट्रिय जनता पार्टी हुँदै अहिले वर्तमान अवस्थामा हामी एमालेमा छौँ। एमालेमा हुनुपर्ने कारण के हो भने समग्र शीर्ष नेताहरूको नेतृत्वलाई हेर्दाखेरि सामान्य केपी ओलीजी जुन हुनुहुन्छ नि, उहाँ दृढ सङ्कल्पित हुनुहुन्छ। अन्य शीर्ष नेताहरूको तुलनामा उहाँ चाहिँ दृढ सङ्कल्पित भएको हुनाले देश र जनताप्रति होइन राष्ट्रप्रति समर्पित देखिएको हुनाले चाहिँ हामी अहिले नेपालीको उसमा छौँ, नेकपा एमालेमा छौँ होइन। तर केपी ओलीलाई त आरोप के लाग्छ भने उहाँ जनताप्रति भन्दा पनि कार्यकर्ताहरूप्रति चाहिँ दृढ सङ्कल्पित हुनुहुन्छ भन्ने आरोप लाग्छ नि त। होइन, यस्तो छ, जनता र कार्यकर्तालाई खुसी बनाउने, जनता खुसी भए होस् नभए नहोस् भन्ने चाहिँ उहाँको देखियो भन्ने पनि आरोप लगाउँछ नि धेरै मानिसहरू। शीर्ष नेता जुन हुन्छ नि, शीर्ष नेताको काम र कर्तव्यहरू जनतानिर पुग्नको लागि बिचको जुन माध्यम हुन्छ त्यो भनेको कार्यकर्ता हो। अब यसलाई चाहिँ पोजिटिभली हामी होइन सापेक्षमा सोचौँ, अनुकूल जुन अवस्था हुन्छ नि त्यसलाई हेर्दाखेरि अब शीर्ष नेता जुन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको आवाजलाई सुन्ने बुझ्ने होइन, र व्यवहार त लागू गर्नलाई त कार्यकर्ताले त्यो पुलको काम गर्छ नि। अब त्यो भएर त्यस्तो लागेको हुनसक्छ, तर मलाई त त्यस्तो लागेको छैन। मैले त अब केपी ओलीजीले जुन स्तरले जनताको अधिकारको लागि जुन कुरा उठाउनु भयो, यसलाई एकै शब्दमा भन्दाखेरि जनतन्त्रको लागि होइन, जनतन्त्रमा जाने प्रक्रियामा जुन जानुभयो नि त्यो एकदम सम्माननीयजनक छ। पहिला माओवादीमा हुँदाखेरि माओवादीहरूले चाहिँ एमालेलाई के भनेर आरोप लगाएका थिए भने यिनीहरू संशोधनवादी कम्युनिस्ट भए भनेर आरोप लगाएका थिए होइन। अब संशोधनवादी कम्युनिस्टहरूमै गएर तपाईँहरू समाहित भए पश्चात तपाईँहरूले गरेको त्यो माओवादी जनयुद्धको त औचित्य रहेन नि। अब खास भन्दाखेरि माओवादी जनयुद्ध भन्नुपर्दा माओवादी भन्ने बित्तिकै आफ्नो लक्ष्यलाई होइन बन्दुककै भरमा सत्ता प्राप्ति गर्ने र आफूले सोचेको, आफूले विचारमा ल्याएको विचारलाई व्यवहारमा लानलाई बन्दुकको बल प्रयोग गरेर ल्याउने हो भने त्यो माओवादी हो। अनि अब यस्तो भयो कि अवस्था के आयो भने हामी बन्दुकको आवश्यकता कतिखेर पर्छ भन्दाखेरि हाम्रो कुरा नसुनिदिने अवस्थामा भारतकै एकजना शहीद आन्दोलनकारी भगत सिंहले उहाँले भन्नुभएको थियो कि बन्दुकको आवाजको आवश्यकता मात्र अरूलाई सुनाउनको लागि मात्रै आवश्यकता पर्छ। अनि हाम्रो अहिलेको अवस्थामा हाम्रो पूर्व तत्कालीन माओवादीका साथीहरूको अवस्था त अहिले त्यस्तो रहेको छैन। देश र जनताले हाम्रो आवाज सुनिरहेको छ र तपाईँहरू जस्ता यस्ता च्यानलहरू थुप्रै छन् जो हाम्रो जनताको आवाजलाई सुनाउनलाई तत्पर अथक प्रयास गरिरहेका छन्। यस्तो अवस्थामा सशस्त्रै आन्दोलन गर्नुपर्छ भन्ने आवश्यकता छैन। र यो एमाले संशोधनवादीको कुरा सैद्धान्तिक रूपले हेर्दाखेरि अहिलेसम्मको अवस्था संशोधनकै अवस्थामा आइरहेको छ। चाहे त्यो एमालेको कुरा होस् या माओवादीको कुरा होस् या अन्य पार्टीको कुरा होस्, माओवादी आफै पनि संशोधनकै अवस्थामा छ। त्यो संशोधनवादी विचारले भइसकेको अवस्था छ माओवादी। तपाईँले भन्नुभयो कि अघि न जस्तो हाम्रो देशको अर्थतन्त्रले पनि सशस्त्र युद्ध चाहिँ नधान्दो रहेछ, सशस्त्र क्रान्ति नधान्दो रहेछ भन्नुभयो। तर पनि जनतान्त्रिकका धेरै व्यक्तिहरू त अहिले पनि भूमिगत हुनुहुन्छ, अहिले पनि उहाँहरू सशस्त्र आन्दोलनमै हुनुहुन्छ नि। कुनै पनि परिवर्तनका लागि, खास गरिकन जनताको हितमा हुने परिवर्तनका लागि सशस्त्र आन्दोलनको आवश्यकता भनेको 10% हो। बाँकी 90% त हाम्रो के हुन्छ भने विचारले परिवर्तन आउने जुन एउटा लक्ष्य हुन्छ आन्दोलनको। तर यहाँ के भइरहेछ भने यहाँ नेपाली जनता
जुन छ र हाम्रो जुन विकास दर छ, अन्तर्राष्ट्रिय अवस्था जुन छ र मुख्य विषय त के भने छिमेकी राष्ट्रहरू चीन, भारत, यो जुन हाम्रो छिमेकी राष्ट्र हुन्, यिनीहरूको जुन अर्थ प्रगति रूपमा छ, त्यसलाई हेर्दाखेरि त हामी यो जनआन्दोलन जुन जनयुद्ध भनियो त्यसले त हाम्रो अर्थतन्त्रलाई कमजोर पारेकै हो। भारतकै कुरा गर्नु हो भने आज भारत टप 10 अन्तर्गत आइरहेको छ। 1920मा चाइनाले पनि र भारतले पनि त्यो आन्दोलनको सुरुवात गरेको अवस्था छ। तर हेर्नुहोस् चाइना कहाँ पुगिसक्यो, भारत कहाँ पुगिसक्यो र हामी बिचमा गरिबीको रेखामुनि पनि अहिले छौँ। अहिले पनि हामी परतन्त्र अरूको माथि निर्भर हुने अवस्था छ। यो किन भयो? मेरो भनाइ के हो भने यो भनेको शीर्ष नेताहरूको व्यक्तिगत स्वार्थ, दूरदृष्टि नभएका कारणले चाहिँ यो भइरहेछ। नेपालकै अर्थतन्त्रलाई हेर्ने हो भने हामीले आन्दोलन भनेको आन्दोलन होइन, यसलाई चाहिँ परिश्रम भन्नु पर्यो। परिश्रम, राष्ट्रको लागि गरिने परिश्रम त्यो गरेर हामी मात्रै पुग्न सक्छौँ। अहिलेको अवस्थालाई हेर्नु हो भने देश कतातिर गएको छ। मधेस आन्दोलन पनि भयो नेपालमा, जनयुद्ध भयो, जनआन्दोलन भयो 62-63कै। तर अहिले पनि हेर्नु हो भने राजनीतिक निकास भइसकेको छैन। अहिले पनि हरेक पार्टीहरू चाहिँ अन्योलतामा छ, राजनीतिक अन्योलता भन्छ। जस्तै अहिले उदाहरण दिनुहुन्छ भने कुनै पनि मेल नभएको प्रचण्ड नेतृत्व गरेको माओवादी, नेपाली काङ्ग्रेस, माधव नेपालज्यूले नेतृत्व गर्नुभएको कम्युनिस्ट पार्टी र जसपा, यो बिचमा सैद्धान्तिक तालमेल नभए पनि, कुनै किसिमको सैद्धान्तिक तालमेल, सैद्धान्तिक एकरूपता नभए पनि यो गठबन्धन भएको छ। भनेपछि एकै लाइनमा भन्नुपर्दा सिद्धान्त बिनाको राजनीति गर्नु नहुने। गान्धीले त पाप भन्यो, तर हामी त्यस्तो नभनौँ किनभने हाम्रो त्यस्तो हाइट पनि छैन। तर यो सिद्धान्त बिनाको राजनीति गर्नु नहुने यस्तो अवस्थामा गठबन्धन जुन छ नि, यो गठबन्धन अल्पकालीन हो। यसले किन गएको छ भने कुन आवश्यकताले यो गठबन्धन भयो भन्दाखेरि यो राजनीतिक अन्योलता, देशमय राजनीतिक अन्योलता भएको कारणले यो गठबन्धन हुन पुग्यो। आफैमाथि विश्वास, आफैले श्रम गरेर, आफैले मेहनत गरेर, आफैले अध्ययन गरेर ल्याएको विचारधारालाई स्वीकार गर्न नसक्ने, विश्वास गर्न नसक्ने मान्य प्रचण्डज्यू साम्यवादमाथि विचार गर्नुभएको हो नि, अनि त आन्दोलन गर्नुभयो। अनि उहाँले आफ्नै विचारमाथि अहिले विश्वास छ त छैन। विश्वास भएको भए किन एमालेसँग गठबन्धन गर्नु पर्थ्यो, किन नेपाली काङ्ग्रेससँग गठबन्धन गर्नु पर्यो? किनभने नेपाली काङ्ग्रेस त साम्यवादी विचारधारा त होइन। प्रचण्डकै भाषामा भन्नुपर्दा एमाले संशोधनवादी हो, साम्यवादी विचारधारामा जाने होइन। त्यही भएर यो गठबन्धन सिद्धान्तहीन र यसले एकदम स्पष्ट रूपले के भनिरहेको छ भने नेपालमा राजनीतिक अन्योलता छ। नेपालमा राजनीतिक स्थिरताको लागि सैद्धान्तिक एकरूपता हुनु आवश्यक छ र यो अहिले भइरहेको छैन। यसको लागि कमसेकम ओलीजीले के गर्नुभयो भने राष्ट्र हितमा एउटा जुन ठोस डिसिजन हुन्छ उहाँले लिनुभयो, त्यो डिसिजनमा अडिग हुनुभयो, त्यो प्रमुख कुरा हो। यसलाई हामीले स्वीकार्नुपर्छ। जस्तो अब यो राजनीतिक अस्थिरता, यो अन्योलताले हामीलाई कहाँ पुर्याउँछ त? अहिलेको अवस्था भनेको नेपाली राजनीतिमा पिक पोइन्ट हो। यदि नेपाली जनताले यसलाई आफ्नै दमले अगाडि बढ्यो भने यो पूर्ण समाजवादमा जान्छ, जनतन्त्र व्यवस्था ल्याउँछ। जनतन्त्र व्यवस्था भनेको के भने हामीले संसद मन्त्रीलाई रिकल गर्न सक्ने, फिर्ता बोलाउन सक्ने, त्यो व्यवस्था भनेको जनतन्त्रमा हो। तर यो गरेन भने नेपाली राजनीति नेपाल राज संस्थामा फर्कन्छ। यसको मैले 3वटा कारण देखिरहेको छु। एउटा फेरि राज संस्था फर्किन सक्छ, त्यसो फर्किन सक्छ। के कारणले, मतलब त्यसका प्रमुख कारण भनेको अब यहाँ नेपाली राजनीतिको
संसदीय दलका नेताहरूले भ्रष्टाचारलाई रोक्न नसकेको अवस्था छ। अब यसलाई अर्को भाषामा भन्दाखेरि भ्रष्टाचार गर्नै खोजेको अवस्था छ, संस्थागत भएको अवस्था छ नि, संस्थागत भएको अवस्था छ। अब त के अप्ठ्यारो परिरहेछ भने राजनीतिक दलहरूलाई कि अब भ्रष्टाचार आफ्नै नाउँमा कसरी गरिराख्ने। जनताले पनि कन्सियस भयो, जनताको चेतना बढ्यो, जनताले नेपाली राजनीतिमा सब कुरा बुझ्न खोजिरहेको छ, बुझिरहेको छ। यस्तो अवस्थामा नेताहरूप्रति नै आरोप प्रत्यारोप भइरहेको छ खुला रूपमा। अहिले तपाईँ सर्वोच्च अदालतको अवस्था हेर्नुहोस्, अस्पष्ट भइरहेछ। यस्तो अवस्थामा नेताहरूले त के सोध्छ भने ठ्याक्कै राजा नल्याउँ, राजतन्त्र नल्याउँ, तर राज संस्था ल्याउँ। राज संस्था भनेको के हो भने राज संस्था एउटा समिति हुन्छ, एउटा संस्था हुन्छ र त्यो संस्थाको नाउँमा शासन गर्ने त हामी नै हो। त्यो नेताले सोचेको छ, एउटा त्यो म्यानिटी छ। त्यही भएर नेताहरू पनि राज संस्था लिएर भन्ने पक्षमा छन्। किनभने अब उसको नाउँमा चाहिँ हामी भ्रष्टाचार गर्ने। जहिले पहिले के हुन्थ्यो, यस्तै हुन्थ्यो नि, यो आदेश कसले गर्यो, माथिकोले गर्यो। माथिको भनेको राजा हो। फेरि एउटा त्यो अवस्था आउँछ। अर्को अवस्था के आउँछ भने अहिले तपाईँ हेर्नुहुन्छ, अहिले जुन अर्थतन्त्रको अवस्थालाई हेर्नु हो भने अहिले चाहिँ विकासको दर स्टप हुँदै गएको छ। अहिले अर्थतन्त्र स्टप हुने अवस्था आएको छ। मार्क्सले लेखेको पुँजी पुस्तक अहिले खुब पढिरहेको छ मान्छे। यो किन भइरहेको छ भने अब कति कमाउँदै गयो, अब जति काम गरे पनि आम्दानी एउटा स्टपेबल हुँदै गएको छ। अहिले तपाईँ हेर्नुहोस्, अब हाम्रो यहाँ त ठिकै छ, तर जहाँ हाम्रो देशको कृषि प्रधान देश हो हाम्रो, अहिले श्रम गर्ने मान्छे भेटिरहेको छैन। अब पहाडी क्षेत्रमा त मेलापात हुन्छ नि, सबैजना मिलेर काम गर्छ। तराईमा त्यस्तो अवस्था छैन। नेपालको 17% भूभाग चाहिँ खेती योग्य छ, मधेस भनेको त्यो, तर त्यहाँ काम गर्ने कोही छैन। यस्तो अवस्थामा अब एउटा जनताले आफै पनि एउटा निर्णय लिन खोज्छ, भन्न सुरु गरिसक्यो। पढे लेखेका व्यक्तिहरू पनि, रिटायर्ड टिचरहरू पनि, योभन्दा ठिक त राज संस्था नै थियो। यसलाई यदि जुन अग्रगमनकारी नेताहरू हुनुहुन्छ उहाँहरूले यसलाई पूर्ण रूपले समाजवादमा लान खोज्यो भने, इमान्दारिताका साथ क्रान्ति गर्न खोज्यो भने, परिवर्तन ल्याउन खोज्यो भने, त्यो समाजवाद भनौँ या जनतान्त्रिक व्यवस्था भनौँ, त्यसमा पुग्छ। यदि यस्तै अवस्था गयो भने, सब आफ्नो निहित स्वार्थमा गयो भने निश्चितै राजतन्त्रमा जान्छ। अनि अर्को के छ, जोसँग राजनीतिक भिजन छैन, त्यसले अगाडिको बाटो देखेको छैन। अब यो व्यवस्था आयो, योभन्दा अगाडिको व्यवस्था कुन हो, यसलाई कसरी लाने, यो नबुझ्नेहरू पनि राजतन्त्र योभन्दा ठिकै राजतन्त्र थियो, यस्तो अहिले अवस्था आइरहेको छ। यस्तो अवस्थामा यस्तै अवस्था गयो भने 100% राज छिटै एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय कोअर्डिनेसन भएर राज संस्था आउँछ। र यसको पुष्टि त यसरी पनि गर्न सकिन्छ। कम्युनिस्ट आन्दोलनका नायक नै भनौँ मोहन वैद्य किरणजी, अहिले उहाँ सैद्धान्तिक रूपमा माओइस्टलाई बचाएर राखेको कुरा हामीले सुन्दै गएका छौँ। उहाँले पनि अस्ति कुन एउटा इन्टरभ्यूमा राज संस्था आए मलाई कुनै फरक पर्ने छैन, देशमा राजनीति निकासका लागि राज संस्थासँग पनि सहकार्य गर्नु पर्यो भने हामी गर्न तयार छौँ भनेर पनि उहाँले भन्नुभयो। अब उहाँ जस्तो क्रान्तिकारी विचारधारा बोकेका बुद्धिमान विद्वत व्यक्तिले यदि यस्तो भनिरहेको छ भने यसलाई सहजै अनुमान गर्न सकिन्छ। त्यो या त 100% राज संस्था आउँछ, आउनेवाला भइसक्यो। यदि आम जनताले यो कुरालाई बुझेर यदि जनतन्त्रमा जान खोज्यो भने फेरि त्यहाँ यो मिड पोइन्ट हो, यहाँबाट फर्किने पनि व्यवस्था आउँछ, न अगाडि बढ्ने पनि व्यवस्था आउँछ। जस्तै तपाईँ संहितालाई लिन सक्नुहुन्छ, यो संहिताको मिड पोइन्ट हो। हाम्रो देश संहितामा गइसकेको छैन। हाम्रो देश भनेको संहितामा जाने तर्खरमा मात्रै छ। फेडरल सिस्टम भनेको 3 प्रकारको हुन्छ, वर्ल्ड फेडरल, क्वेसी फेडरल र कन्फेडरल।
भारतमा क्वेसी फेडरल छ र अमेरिकामा चाहिँ कन्फेडरल र कोसी फेडरलको मिश्रित प्रणाली हो। त्यहाँ हाम्रो देश त यो मध्ये कुनैमा छैन। यस्तो अवस्थामा पनि फेडरल सिस्टमलाई बदनाम गरेर यत्रो त्यत्रो बनाएर तामझाम गरेर अनि यसलाई फेल गरिकन पनि राज संस्थामा लाने अवस्था देखिएको छ। यी मूलभूत कुराहरूले चाहिँ सहजै अनुमान गर्न सकिन्छ। नेपाल एकपल्टको लागि पुनः विश्वमा कति देशमा भएको छ, राज संस्था हटेर पनि फर्केर फेरि राज संस्था आएको अवस्था छ। त्यही भएर यसलाई सहज चाहिँ हामीले अहिलेलाई हामीले अनुमान गरिरहेको छौँ। अब मुख्य प्रश्न चाहिँ के हो भने यो राजनीतिक अन्योलताको निकास चाहिँ राज संस्थाको पुनर्स्थापना नै हो कि हामीलाई त्यहाँ डोर्याउँछ भन्नुभयो? त्यो एउटा स्वाभाविक होइन, यहाँले रिजनिङ दिनुभयो। निकास चाहिँ हो कि होइन? राजनीतिक निकास भनेको अल्पकालीनको लागि हुन सक्छ। नेपालको इतिहास हेर्नुभयो भने 10 वर्षमा कोल्टे फेरेको अवस्था छ। त्यो अल्पकालीन हुन सक्छ। तर कुन अवस्थामा? जब नेताहरू आफ्नो स्वार्थ त्यागेको अवस्था हुन्छ, जब वास्तविक रूपमै व्यवहार त नै प्रतिगमन हटाउने प्रयास गरेको हुन्छ। यो प्रतिगमन शब्द यस्तो भइगयो कि जुन कुरामा पनि प्रतिगमन। म अलिकति जनतन्त्र या जनतान्त्रिक व्यवस्थाको सम्बन्धमा अलिकति अस्पष्ट भएको, यो आफै समाधान भएर आउँछ। यो उत्तर हाम्रो चाहिँ जवाब के हुन्छ भने अहिले के छ, लोकतन्त्र हो। अहिलेको अवस्थामा के हुन्छ, जनताको अधिकार जुन मूलभूत अधिकार हो त्यो प्रधानमन्त्रीको हातमा हुन्छ। किनभने जनताले आफ्नो मत दिएर प्रधानमन्त्री डाइरेक्टली इन्डाइरेक्टली चुनेको हुन्। अब यहाँ के भयो भने यसमा जनतासँग अन्याय भयो भने कसले हेरिदिने? त्यो प्रधानमन्त्रीले क्विक डिसिजन गरेर हेर्ने हो। त्यस्तै आपतकालीन अवस्था भयो, ल संसद विघटन भयो, जनताको बिचमा जानुस्, फेरि पुनः आउनुस्। तर जनतान्त्रिक व्यवस्थामा के हुन्छ? जनतान्त्रिक व्यवस्थामा यस्तो हुन्छ कि जुन सांसद जति मत लिएर संसद पुगेको हुन्, जनताले चाहेको बेलामा त्यति नै मतले त्यति नै व्यक्तिहरूले बोलाएपछि त्यसको संसद पद स्वतः समाप्त भएर जनताको बिचमा फर्किने। अब यसको जनतान्त्रिक व्यवस्थाको बारेमा नेपालमा चर्चै हुँदैन। किन गर्दैन? किनकि यो डाइरेक्ट, यसलाई इङ्ग्लिसमा त डाइरेक्ट डेमोक्रेसी भन्छ। डाइरेक्ट डेमोक्रेसी भनेको जनताले पूर्ण रूपमा असीम र प्रदत्त हुन्छ क्या। असीम शक्ति भनेको त्यो जनताको हातमा हुन्छ, प्रदत्त शक्ति भनेको संसद मन्त्रीको हातमा हुन्छ। अहिले के भएको छ, अहिले त तपाईँको असीम शक्ति भनेको संसदको हातमा छ, प्रदत्त शक्ति यहाँ जनताको हातमा दिएपछि छ, छैन दिएन भने छैन। 5 वर्षमा एकचोटि आउँछ, त्यो दिने शक्ति हो, असीम शक्ति होइन। अब त्यही भएर अहिले के हुन्छ भने तपाईँको राज संस्था स्थायित्व पाउँछ, स्थायी हुन्छ। कतिखेर? जब यी अहिलेका नातावाद, कृपावाद, पदलुलुप्तामा डुबेका नेता जीवहरू यस्तै अवस्थामा यथास्थितिमा रहिरहन खोज्नुभयो भने 100% छ, राज संस्थाले एकदम स्थायित्व पाउँछ। होइन, जस्तो मैले भनेको प्रश्नको उत्तर आएन। राज संस्था पुनर्स्थापना नै अहिलेको राजनीतिक अन्योलताको निकास हो अथवा हाम्रो देशको निकास हो कि होइन? तपाईँहरू त्यो पोइन्टमा पुग्नु भएको छ कि छैन? होइन, त्यो राज संस्था भनेको निकास होइन। राज संस्था नै निकास हो भन्दाखेरि होइन, राज संस्था निकास हुँदै होइन। किनभने राज संस्थाले पनि राज संस्था हो, त्यो राजा होइन, राजतन्त्र होइन। अब संस्थाले सञ्चालन, संस्थामा थुप्रैजना व्यक्ति हुन्छ, एकजना तटस्थ हुन्छ जसलाई हामी राजा मान्न सक्छौँ, थुप्रैजना त्यहाँ हुन्छ। अनि त्यो व्यक्तिहरू त यहीबाट छानिएको हुन्छ नि, यहीबाट लिएको हुन्छ। अनि योहरू त कसरी निकास दिन सक्छ? किनभने अहिले त सेम छ नि, शब्द मात्रै फरक हुन्छ। यही व्यक्ति आज मन्त्री छ, भोलि गएर त्यो राज संस्थाको मेम्बर हुन्छ, राज संस्थाको कार्यवाहक सञ्चालक हुन्छ। त्यही भएर त्यसलाई त्यो भन्न सक्दैन, त्यो साध्य होइन। तर तत्कालीन अवस्थामा
अल्पकालीन अवस्थामा राज संस्था आउन सक्छ। कसरी आउँछ त? अब राजनीतिक दलहरूको अनुहार हेर्ने हो भने ओली पनि राज संस्थाको पक्षमा लागेको देखिँदैन, प्रचण्ड त अब लाग्ने कुरै भएन, देउबा पनि खासै त्यति होइन सफ्ट माइन्डेड छैनन् राज संस्थाप्रति, अस्ति उहाँले दिनुभयो। अब यो अन्तर्राष्ट्रिय शक्तिको प्लानमा नै आउँछ अथवा आन्दोलनको माध्यम मार्फत आउन सक्छ? कसरी आउँछ होला? यस्तो छ, कुनै एक नेताले कुनै व्यवस्था अहिलेसम्म ल्याएको छैन। त्यो त व्यवस्था ल्याउने जनता हो। सहज रूपमा जनताले राज संस्थालाई फालिसकेको छ। तर अहिले आएर जनताले राज संस्था नै ठिक, योभन्दा तुलनात्मक अवस्थामा योभन्दा कम भ्रष्टाचार त्यो राज संस्थामा थियो होइन, योभन्दा कम खानेहरू राज संस्थामा थियो। अहिले अब एउटा अहिले चर्चित वाक्यांश भएको छ, सिंहदरबार गाउँ गाउँमा पुग्यो, अनि सिंहदरबारमा हुने भ्रष्टाचार पनि गाउँ गाउँमा पुग्यो। यसलाई यसरी पनि बुझ्न सकिन्छ नि, जनताले त्यो बुझेको छ। त्यो भएर त्यो राज संस्थालाई हामीले नल्याए पनि, नेताले नल्याए पनि जनताको समर्थन पुगिसकेपछि त नआउने कुरै छैन। अहिले त नेपालको राजनीतिमा त जनता अगाडि हुन्छ, नेता पछाडि छ। तर जनताहरू त परिवर्तनको पक्षमै देखिँदैनन्। अहिले जति पनि आन्दोलनहरू भइरहेको छ, एकाध होइन असन्तुष्ट व्यक्तिहरू मात्रै आन्दोलनमा छन्, हामी देखिरहन्छौँ। जनता त जे परिवर्तन भएको छ त्यो परिवर्तनमा रमाइरहेका छन्, उनीहरू खुसी नै छन् होइन। एक हिसाबले हेऱ्यो भने तपाईँले भन्नुभयो काम गर्ने मान्छे नै पाइँदैन भन्नुभयो, श्रमिक वर्ग पाउन छोडिसके। जनताहरू आफ्नो हिसाबले आफ्नो जीवनस्तर उकास्नेतर्फ मात्रै देखिएका छन्। उनीहरू फेरि परिवर्तनको लागि हामी आन्दोलन गर्छौँ भन्ने पक्षमा चाहिँ देखिएका छैनन् नि सर? होइन, यो शासकीय षड्यन्त्र जुन भन्छ नि, शासकीय षड्यन्त्र, यसलाई त्यो भनौँ। शासकीय षड्यन्त्र के हो भने जनता बेरोजगार छन्, काम छैन, नेपाल त्यो विदेशीहरूको यानी कि विदेशीहरूको एक तरहको प्रभावमा बेग्लै छ। अर्को के भने हाम्रो युवा श्रम पनि विदेशिन बाध्य छ। अनि यस्तो अवस्थामा जनता अहिले के गरौँ नगरौँ अवस्थामा छ। एउटै समूह, एउटै जनता कांग्रेसको पनि सभामा उपस्थित हुन्छ, माओवादीको सभामा उपस्थित हुन्छ। त्यही भनेपछि अहिले अन्यलमा छ। तर जतिखेर ऊ यसबाट वाक्क हुन्छ नि, दिक्क लागेर फ्रस्ट्रेसन हुन्छ नि, त्यो अवस्थामा त अब के गर्छ त्यो गरिहाल्छ। किनभने अहिले मूलभूत कुरा के हो भने राजनीतिक निकास नेताहरूले दिन सकिरहेको छैन। यो व्यवस्था नै ठिक, यसमा यस्तो हुनु पर्यो, यो भइरहेको छ, त्यो छैन नि। भ्रष्टाचार त्यतिकै छ, विकास छँदै छैन, रोजगार छैन, केही कतै छैन। त्यसो भए तपाईँहरूले एक्नोलेज गर्नुहुन्छ त हामीले युद्ध गरेर राज संस्था फाल्नु चाहिँ गल्ती रहेछ भन्ने कुरा आज एक्नोलेज गर्नुहुन्छ तपाईँले? यसलाई चाहिँ राज संस्था फालियो र अहिलेको जुन गणतन्त्र ल्याइयो, कल्पना अनुसार जुन वास्तविकता, गणतन्त्रको जुन वास्तविकता गएको छ त्यस हिसाबले यसलाई भन्न सकिँदैन। राज संस्था ठिक थियो, हामीले फालेर गल्ती गर्यो त्यो भन्न मिल्दैन। कुन अवस्थामा मिल्छ भने यिनीहरू नै यस्तै व्यवहार ल्याइराख्यो भने, यस्तै नीति र नियत राखिराख्यो भने जनता चाहिँ राज संस्था नै ठिक भनेर भनिरहेका छन् नि। जनता त भनिरहेका छन्। अब तपाईँहरू चाहिँ के भन्नुहुन्छ? तपाईँहरू पनि त्यो पोइन्टमा पुग्नु भयो कि होइन? हामीले त के भनिरहेका छौँ भने हामीले त अब यो चाहिँ पुँजीवादको प्रकाष्ठा भयो, भ्रष्टाचारको प्रकाष्ठा भयो। अब चाहिँ हामी यसलाई, यो व्यवस्थालाई परिवर्तन गरौँ, जनतन्त्रमा जाउँ, डाइरेक्ट डेमोक्रेसीमा जाउँ भन्ने हाम्रो चाहिँ मान्यता रहेको छ र हामी त्यसकै लागि प्रयासरत छौँ। कसरी जाने, कुन अवस्थामा जाने, त्यसको लागि पनि हामी एउटा वैचारिक छलफलमा छौँ। देशमा राजनीतिक अन्योलता छ,
राजनीतिक निकास दिनुपर्ने हो, त्यसको लागि हामी छलफलमा छौँ। राज संस्था नै आइदिनु पर्यो भन्ने हाम्रो मान्यता छैन, किनभने राज संस्था नै आइदिए पनि यहाँ राज संस्था ल्याउनेहरूले पनि एउटा चुनौती भोग्नुपर्ने अवस्था छ। जस्तो कि राज संस्था आएर पनि यस्तै अवस्था रह्यो भने अहिले त थोरै राज संस्थाका व्यक्तिहरूमाथि अलिकति त छ नि। अहिले फालिसकेको पूर्ण रूपमै भन्नु पर्यो भने अन्यत्र जस्तो जुन देशमा प्रतिक्रान्ति भयो त्यो देशमा त आन्दोलनकारी बाहेक त धेरै दुर्गति भयो नि। तर नेपालमा त भएन। नेपालमा के भयो भने सामञ्जस्यता भयो, मिलेर जाउँ, मिल्ने कुरा भयो, फाल्ने कुरा भएन। व्यवस्था फाल्यो, व्यक्ति फालिएन। तर राज संस्थाले पनि यस्तै जनतालाई दुःख दियो भने, अहिलेको अवस्थामा जनताले दुःख दियो भने, यस्तै दुःख दिने रहिरह्यो भने त नेपाली जनताले अनेक थरीको जुन अपनाएर पूर्ण रूपले त्यतिखेर फाल्नेछ। व्यक्ति त तिनै हुन् नि सर। हिजो राज संस्था हुँदाखेरिका व्यक्ति तिनै हुन्, राजाका वरिपरिका व्यक्ति। आज पनि राजा चाहियो भनेर कराउने व्यक्ति तिनै होइन, पञ्चमण्डलीहरू नै हुन् धेरै जसो अधिकांश। अहिले केही नयाँ युवाहरू, जोसिला युवाहरू लागेका छन्, ती बाहेक धेरै जसो त हिजोकै मान्छे देखिन्छन्। राजालाई फेरि विश्वास पात्रको रूपमा लिएर अगाडि बढ्ने पनि भोलि तिनै व्यक्ति नै हुने हुन् भनेपछि तपाईँले भनेको जस्तै त सिनेरियो आउँछ फेरि। हो, यहाँनिर राज संस्था ल्याउनेहरूले पनि सोच्नुपर्ने अवस्था छ। किनभने किन फालियो त? आसेपासे त्यही व्यक्तिहरू भएर नेपाली जनताको भावना मर्मलाई बुझ्न नसकेर जुन अवस्था सृजना भयो, अनि त राज संस्था फालिएको हो नि। कोही व्यक्तिले आएर त राज संस्था फालेको होइन। अहिले विचार गर्नुपर्ने कुरा त्यही हो। त्यही भएर हामी के भन्छौँ भने नेपाललाई पूर्ण रूपले संहितामा लैजाउँ। संहिताले जुन विकास दिएको छ, आज हेर्नुहोस् जुन देशहरूमा संहिता छ, विकसित भएको छ। अमेरिकाकै कुरा गरौँ, हाम्रो थुप्रै नेताजीहरू अमेरिका जानुहुन्छ घुम्न या विभिन्न कामले। त्यहाँको व्यवस्था हेरौँ, भारतकै चाहिँ व्यवस्था हेरौँ, चाइनाकै व्यवस्था हेरौँ, होइन? त यहाँ कस्तो छ भने संहिता हुने देशले विकास गरेको छ। हामी विकासतिर जाउँ न, विकासलाई लक्ष्य बनाऊ। अनि त्यो अवस्थामा यदि एउटा बहस छलफलको माध्यमबाट सबैले आफ्नो जुन विचार जुन छ त्यसलाई अग्रगमनतिर लैजाउँ, त्यो भनेको जनतान्त्रिक व्यवस्था हो, जनतन्त्र हो, त्यहाँ डाइरेक्ट डेमोक्रेसी हो। त्यो विषयमा हामी बहस बनाउँ न, त्यो विषयलाई बहस बनाउँ। होइन, जस्तोसुकै व्यवस्था ल्याए पनि पात्रहरू यिनै रहन्जेलसँग त केही नहुँदो रहेछ भन्ने कुरा देखिहाल्यो। अघि तपाईँले सङ्घीयताको कुरा गर्नुभयो, सङ्घीयताले चाहिँ डेभलपमेन्ट मोडलमा होइन अथवा डेभलपमेन्टमा चाहिँ कति इम्प्याक्ट पार्छ भन्ने कुरा तपाईँले खोल्न खोज्नुभयो। तर मान्छेहरू अहिले के भन्न थालिसक्यो भने, अघि तपाईँले पनि भन्नुभयो सङ्घीयता भ्रष्टाचारको पराकाष्ठा हुने ठाउँ भयो। संस्थागत भ्रष्टाचारको लागि झन् सङ्घीयताले मलजल गर्यो होइन। सङ्घीयताले त देशलाई झन् खोक्रो बनायो भनिरहेको अवस्था फेरि सङ्घीयता भन्ने आवाज त अलिक ठिक लागेन कि जस्तो लाग्यो। सङ्घीयताले बनाएन, सङ्घीयताले देशलाई खोक्लो बनाएन। त अब सङ्घीयताको नाउँमा मुख्यमन्त्री होइन, तपाईँको प्रदेश प्रमुख सबलाई गाडी चाहिने होइन। अब साइकल बाँडा हेर्नुहोस् कति भ्रष्टाचार भयो। अब अख्तियारले त हुने गरिसकेको छ होइन। यो यसो हुन्छ कि मैले अघि पनि भने नि, सङ्घीयताको दुईटा रूप हुन त तीनटा हो। वर्ल्ड फेडरल पनि हुन्छ जुन संयुक्त राष्ट्र सङ्घ हो, त्यहाँ सरकार र शासन हुँदैन, जनता हुँदैन। त्यो दुईटा छ नि, क्वेसी फेडरल, कन्फेडरल। नेपाल त्यो मध्ये कुनै पनि अँगालेको छैन। हामी अहिले संहितामा गएका छैनौँ, त्यो हामीले बुझ्नु पर्यो। कुनै मान्छेले भन्दैमा यही फलानु हो भनेर भन्न मिल्दैन नि। यहाँ के हो भने संहिताको नाउँमा यहाँ नेपाली जनताले धोका पायो। तर संहिता कोल्याप्स गर्नुपर्छ भनेर गोकुल बास्कोटाले भने होइन भने यो संहिता काम छैन, अब यसलाई कोल्याप्सै गरिदिनुपर्छ भनिसक्यो त। नेपाल कम्युनिस्ट पार्टीलाई मात्रै नभनौँ, विश्वकै कम्युनिस्ट पार्टीको नाम भन्नु पर्दा विश्वमा कम्युनिस्टहरूले संहितालाई स्वीकार गरे। उहाँले त आफ्नो विधान कम्युनिस्ट मेनिफेस्टोमा संहिताको कुरा छैन। उहाँले त बास्कोटाज्यूले त आफ्नो विधान अनुसार छ, पार्टीको नीति अनुसारले त ठिकै कुरा गर्नुभएको होला। किनभने संहिता नेपालको आवश्यकता हुन त नेपालमा
मधेसवादी यदि मधेसी व्यक्तिहरूले मधेसवादी आन्दोलनकारीहरूले संहिताको माग गरेका हुन्। तपाईँले म अवगत गराउन चाहन्छु, गजेन्द्र नारायण सिंह भन्ने थियो जुन उहाँ नेपाल सद्भावना पार्टीका अध्यक्ष रहिरहनु भए, हजुर संस्थापक अध्यक्ष। उहाँले नेपालमा 3 प्रादेशिक सरकार हुनुपर्छ भनेर भन्नुभएको थियो। 3 प्रादेशिक सरकार भनेको संहिता। मधेसका महामानव भनिन्छ मधेसमा रघुनाथ ठाकुर, महामानव रघुनाथ ठाकुर, उहाँले चाहिँ इन्डियाको संसद भवनमा गएर पेट्रोम्याक्स जलाइकन मलाई न्याय खोजिदिनुहोस् भनेर भन्नुभयो। उहाँको काय थियो, उहाँको भनाइ थियो, उहाँको थ्योरी थियो। मधेस एउटा नेसन राष्ट्र हो, नेपाल 3 राष्ट्र मिलेर बनेका देश हुन्, उहाँको भनाइ थियो। मधेस छुट्टै राष्ट्र हो भने अब यहाँ छुट्टै राष्ट्र भन्दाखेरि पनि यहाँ हामीले बुझ्ने, यहाँ हेर्नुहोस् कस्तो छ कि हामीले बुझ्ने कुरा आउँछ, राष्ट्र र कन्ट्रीमा डिफ्रेन्ट छ कि छैन। एउटै देशभित्र अनेक राष्ट्रहरू हुन्छ, सबै मिलेर। जस्तै मान्नुहोस् न, भारतको कुरा गर्नुभयो भने भारतमा लेखेको एकदम संविधानमा उल्लेख छ, राष्ट्र राज्यका सङ्घ, भारत राज्यहरूको सङ्घ हो भनेर एकदम स्पष्ट लेखेको छ। होइन, भारत त हो नि त, नेपाल त फेरि अखण्ड राष्ट्र हो भनिरहेको छ नि त मान्छेले। अखण्ड ठिकै छ, अखण्ड राष्ट्र हो हामीले पनि भनेको, तर त्यो राष्ट्रभित्र राष्ट्रिक तत्त्वहरू छ नि, राष्ट्रियता भन्ने शब्द पनि छ के होइन। आजको दिनमा राष्ट्रियतालाई, क्षेत्रीय राष्ट्रियतालाई राष्ट्रियता छ दाद चाहँदैनन् यहाँका मान्छेहरू। यहाँको तपाईँको अहिले जुन उठिरहेको छ नि राष्ट्रियताको मोमेन्ट, त्यो मोमेन्ट भनेको ढाका टोपी लाउने र दौरा सुरुवाल लाउने अनि नेपालको झन्डा बोक्ने मात्रै राष्ट्रवादी हो। मधेसको धोती लाउने मान्छे, मधेसी भाषा बोल्ने मान्छे, मैथिली भोजपुरी बोल्ने मानिसहरू चाहिँ राष्ट्रवादी होइनन् भन्ने छ त कन्सेप्ट। होइन, यो कहाँनिर भयो भने एउटै देश एक भेष एउटा भाषा भनेर जुन नीति छ नि थोरै हाम्रो देशमा, त्यसले गरेको हो। यसलाई हामी अग्रगमन भन्न सक्दैनौँ, यसलाई हामी विकासशील भन्न सक्दैनौँ, यसलाई हामी वैज्ञानिकता भन्न सक्दैनौँ, यसलाई हामी वैधानिकता पनि भन्न सक्दैनौँ। किनभने हामी राष्ट्रिय एकता टुट्छ अरे नि त सर। टुट्दैन, विखण्डनमा जान्छ अरे। होइन, कन्फेडरेसनले राष्ट्रिय एकतामा मजबुती ल्याएको छ। उदाहरण छ अमेरिका, युनाइटेड स्टेट अफ अमेरिका। कन्फेडरेसनले राष्ट्रिय एकतालाई बलियो बनाएको छ। इतिहास जुन कन्फेडरेसनको माध्यमबाट अमेरिका आज दुनियाँ विश्वकै शक्तिशाली राष्ट्रमा गिनित हुन्छ। होइन, उनीहरू त सेपरेट स्टेट थिए, सेपरेट सोभरेन स्टेटहरू थियो होइन। सेपरेट सोभरेन स्टेटहरूलाई उनीहरूले युनाइटेड गर्यो। हामी त सिङ्गल स्टेट हो नि, सिङ्गल स्टेटलाई हामी चाहिँ फेरि टुक्र्याएर अनि युनाइटेड स्टेट बनाउने हामी पनि होइन। सिङ्गल हेर्नुहोस्, 2-3टा शब्द छ। नारायण शाहले एउटा नेसन, हजुर म पृथ्वीनारायण शाहले सिङ्गल स्टेट बनाइदिएको हो नि त। यो त हो, सिङ्गल स्टेट बनाइदिएको हो, सिङ्गल स्टेट बनाइदिएको हो। पृथ्वीनारायण शाहले जे गरिदिनु भयो त्यतिखेरको लागि उपयुक्त थियो। अहिले हामी 21औं शताब्दीको अन्त्यतिर जाँदैछौँ, थुप्रै परिवर्तन भइसक्यो। अब पनि हामीले त्यही अवस्थामा रहिगयो भने हाम्रो विकास गति कहाँ जान्छ, त्यो पनि सोच्नुपर्ने कुरा छ नि। अहिले त्यतिखेर काठमाडौँ र मधेसको डिस्टेन्स पार गर्न थुप्रै समय लाग्थ्यो। अहिले हामी 5 घन्टामै चाहिँ 2 घन्टामै, आधी घन्टामै त्यस्तो पनि सुविधा छ। त्यतिखेर अमेरिकाको कुरा गर्न सम्भव थिएन। अहिले त हामी दुनिया यहाँ डिजिटल बनाइसक्यौँ। यस्तो अवस्थामा 3टा कुरामाथि ध्यान दिनुपर्ने अवस्था छ है। एउटा स्टेट, अर्को नेसन र तेस्रो कन्ट्री। यो 3टै शब्दलाई दुनियाँका विद्वानहरूले, समाजशास्त्रीहरूले चाहिँ यसलाई चाहिँ अस्पष्ट पारेका छन्। यसमा के हो, यसको अर्थ के हो, यसको अर्थ के हो, यसको अर्थ के हो र कसरी चाहिँ राष्ट्र शक्तिशाली हुन्छ त हामीले पनि सोच्नु पर्यो नि कि हामी त्यतिखेरको अवस्थाको 2200-2400 राज्य आफैमा लड्ने, अनि आफैमा लड्ने, अनि बाहिरका मान्छे बोलाउने, अनि हामी भने वैदेशिक हस्तक्षेप भयो भनेर।
हाम्रो मान्यता त्यो छँदै छैन। म त के भन्छु भने मधेस पहाड र हिमाल मिलेर एउटा सिङ्गो चाहिँ राष्ट्र बनाऊ, वास्तविक एकीकरण गरौँ र यो यदि गर्न सक्यो भने नेपाल विश्वकै अगुवाई गर्छ। अहिले यो त विखण्डनको योजना जस्तो भइहाल्यो। होइन राष्ट्र राज्यको विषयमा आज यहाँका मानिसहरू बहस गर्नै चाहँदैनन्। नेसन र स्टेटको विषयमा उनीहरू बहस गर्नै चाहँदैनन्। यो सोभरेन स्टेट हो भन्नेमा मात्रै छ। एकदम यसलाई हामीले स्वीकार्नुपर्छ। कन्ट्री देश नेपाल भनेको अखण्ड, नेपाल भनेको अखण्ड हो। यसलाई हामीले चाहिँ बहसकै विषय बनाउने होइन। त्यो नेपालभित्र जुन हाम्रा जुन समुदायहरू छन् कि छैन त्यो पनि हामीले बहस गर्ने विषय हो। त्यसमा षड्यन्त्र गर्ने होइन। षड्यन्त्र भनेको त वैदेशिकसँग हुन्छ, त्यसलाई पोलिटिकली भन्नुपर्दा कूटनीतिक भाषाको प्रयोग, त्यसको लागि छुट्टै नियोग छ नि। हामी आफैभित्र होइन, आफैभित्र त विशुद्ध राजनीति गरौँ। राजनीति भनेको के? राजनीति भनेको राज्यलाई उत्थान गर्ने, राज्यलाई अगाडि बढाउने नीति न हो। अहिले प्र्याक्टिसमा भएको जुन संहिता छ नि, अहिले तपाईँले संहिता नै होइन भन्नुभयो, तर पनि जुन प्र्याक्टिसमा भएको यो संहिता छ, यो संहिताले के वास्तवमै मधेसमा भएका जनताहरूले राहत पाएका छन् त? उनीहरूले राज्यसँगको पहुँच फिल गरेका छन् त? छैन। यो त अहिलेको संहिता भनेको, अहिलेको संहिता कस्तो हो भने म अलिकति स्पष्ट पार्न चाहन्छु। अहिलेको संहिताले के गरिदियो, एउटा प्रधानाध्यापक जो अनुभवी हुनुहुन्छ, जो शिक्षित हुनुहुन्छ, अब उहाँलाई एकजना नबुझ्नेको मातहतमा राखिदियो। अब कुनै कोर्डिनेसन नै छैन, हुने कामहरू पनि जटिल भइरहेको छ। अनि अर्थतन्त्र धान्नै नसक्ने का लाल बत्तीहरू घुम्न थालिसके। नेपाल जस्तो सानो 3 करोड जनसङ्ख्या मान्नुहोस् न, होइन, यस्तोमा यति धेरै भिआइपीहरू 500,000कै सङ्ख्यामा भिआइपी, यो त हाम्रो देशको लागि एकदमै दुर्भाग्य हो। संहिताले यस्तो परिकल्पनै गरेको छैन। पिर्के सलामी खाने भिआइपीहरू। त्यही भएर यसलाई संहिता भनेर यो फेल भइसक्यो यो भन्न पनि मिल्दैन। यही संहितालाई यदि जोपेर, यही संहितालाई थुपारेर, यही संहितालाई खुब चाहिँ मतलब आफ्नो स्वार्थ सिद्धि गर्न यही संहिताको नाम भजाइ राख्यो भने त त्यही हो, एकदम निराश भएर आम जनता राजतन्त्रतिर जान्छ, राज संस्थातिर जान्छ। ओके सर, ब्याक टु फेरि त्यो पुरानै टपिकलाई यहाँले जोड दिनुभयो। म अन्तिममा पनि छु। अब हिमानी शाहको सक्रियता अथवा भनौँ हिमानी शाहको तराई मोहनी यति बेला निकै चर्चामा छ। उहाँ तराईका जनतासँग भिज्नु भएको छ, सहयोग लिएर पनि हिमानी ट्रस्ट मार्फत उहाँ पुग्नु भएको छ, होइन? तराईका जनताहरू राज संस्थाको पक्षमा छन् कि छैनन्? मैले तपाईँलाई प्रतिनिधि पात्रको रूपमा एकदम अस्पष्ट भन्नुभयो। अब हिमानी शाहज्यू जानुहुन्छ। अब त्यसलाई यो विषयलाई दुई रूपले हेर्न सकिन्छ। एउटा त उहाँ राज संस्थाका एक सदस्य हुन् र नेपाली जनता, खास गरिकन मधेसी जनता भनेको राष्ट्रप्रति समर्पित जहिले पनि रहिरहेको छ र राज संस्थालाई मधेसीहरूले त स्वीकारेका हुन् नि पहिलेदेखि सम्मान गरेकै हो। पहिलेदेखि अहिले आएर जब त्यही संहिताको लागि जुन राज संस्था फालियो, तर श्रद्धा त रहिरहेको छ नि राज संस्थाप्रति। यस्तो थियो हाम्रो देशमा राजा थियो भनेर एउटा के छ भने त्यसको लागि पनि जनता जान्छन्, के भनाइ छ। अर्को के हो भने हामी मधेसी भनेको मधेसवादमा विश्वास राख्छौँ। अब हजुर भन्नुहुन्छ मधेसवाद भनेको के हो? मधेसवाद भनेको अर्का
अर्काको अधिकारलाई संरक्षण गर्दै आफ्ना अधिकारको लागि लड्ने विचारधारा नै मधेसवाद। यस्तो अवस्थामा त जो पनि होइन, मधेस भन्ने शब्द नै इन्कर्पोरेटेड हो भने मधेसवाद चाहिँ कसरी तपाईँहरूको मौलिक शब्द भयो त? मधेसवाद भन्दा फेरि नयाँ कुरा ल्याउनु भयो तपाईँले होइन। मधेस भन्ने शब्द नै इन्कर्पोरेटेड हो, कसैले होइन इन्कर्पोरेट गरिदिएको हो भन्छन् भने होइन होइन, कसैले गरेको होइन। राज्यलाई तपाईँले तराई भनिन्थ्यो, मधेसै भनिँदैन थियो भन्नु। राज्यलाई तपाईँले हामीले स्वीकार्ने कि नस्वीकार्ने? स्वीकार्ने। राज्यले त यहाँका ब्राह्मणहरूले त स्वीकार्दैन नि त, मधेस भन्ने शब्दै सबै व्यक्तिले नस्वीकारेको हुँदैन। नस्वीकारेको त यो अवस्था आयो। भित्री मधेस अहिले पनि लेखिरहेछ। 2019 सालदेखि पहिले सबै ठाउँमा मधेस लेखिन्थ्यो। अहिले तराई भन्दैमा तराई र मधेसमा त धेरै डिफ्रेन्ट छ नि। हामी तपाईँ भनेको 21औं शताब्दीका युवा हौँ, हामीले त खोज्नुपर्छ। मधेस भनेको नेपालमा मात्रै पर्ने भूभाग, नेपाली जनता हो। तराई भनेको दुनियाँकै प्लेन ल्यान्ड तराई हो, जहाँ पनि छ। तराई भनेको त अमेरिकामा हुनसक्छ, चाइनामा हुनसक्छ, तर तपाईँ मधेस भनेर खोज्नु त चाइनामा छ छैन, दुनियाँकै। नेपालमा मधेस मात्रै छ। त्यसैले यसलाई चाहिँ हामी बुझौँ। र हाम्रो कहाँनिर थियो भने हिमानी शाहज्यूलाई मधेसवादले पनि स्वागत गरिरहेको छ। मधेसवाद भनेको हिमानी शाहले के भन्न खोजिराख्नु भएको छ, उहाँको विचार के छ। हामीले सदैव अर्काको विचारलाई स्वागत गर्छौँ, किनभने हामी जनतन्त्रवादी पनि हौँ। जनताको आकाङ्क्षा र भावनाले हामी स्वागत गर्न सदैव तयार हुन्छौँ। उहाँ पनि नेपालकै, उहाँ विदेशी होइन नि, उहाँ पनि नेपालकै हुन् र नेपालका हरेक विचारहरू महत्त्वपूर्ण छन्। होइन, हिमानी शाहलाई राज संस्थाको अब आगामी उत्तराधिकारीको रूपमा चाहिँ स्वीकार गर्छ कि गर्दैन मधेसले? अनि त्यतातिर अहिले नजाउँ। अहिले त संस्थाकै सम्बन्धमा अहिले बहस भइरहेको छ। संस्थाका उत्तराधिकारी को हुनुहुन्छ, हुनेवाला छ, त्यतातिर हामी अहिले नजाउँ। ओके सर, यहाँलाई धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण संवादको लागि। हजुर, धन्यवाद सबैलाई। र यहाँको च्यानलले जुन हामीलाई स्थान दिनुभयो त्यसको लागि यहाँहरूलाई सदैव सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट धन्यवाद।